दर्शक वृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक वृन्दमा म विवसिद्ध थोकी आजको यो वसायमा पनि उपस्थित भएको छु ग्रेटर नेपालको भूभागको बारेमा कुराकानी गर्दाखेरि उत्तराखण्ड हिमाचल प्रदेशका केही भूभागहरू त्यसै गरी सिक्किम दार्जिलिङ तराईको बिहार क्षेत्र उत्तर प्रदेशका क्षेत्र र केही पश्चिम बङ्गालका सहितका भूभागहरूको बारेमा तपाईँ हामीलाई जानकारी भइरहेको छ र मिडियामा पनि यस बारेमा धेरै चर्चा हुने गर्दछ तर बङ्गलादेशमा रहेको एउटा भूभागको बारेमा भने धेरै चर्चा भएको पाइँदैन बङ्गलादेशमा रहेको उत्तरी भूभाग जसलाई बङ्गलादेशले रङ्गपुर डिभिजन बनाएको छ र सु डिभिजनमा आठवटा जिल्लाहरू रहेका छन् कुन कुन जिल्लाहरू रहेका छन् र यसको क्षेत्रफल कति छ त्यहाँको जनसङ्ख्या कति छ यस बारेमा आज तपाईँलाई जानकारी दिनेछु रङ्गपुर डिभिजन हाल बङ्गलादेशको उपनिवेशमा रहेको छ र रह बङ्गलादेशको आठ विभागमध्ये यो एक विभाग हो यस विभाग बङ्गलादेशको उत्तर भागमा अवस्थित रहेको छ यस विभागको स्थापना हुनुभन्दा अघि यो राजशाही विभागको आठौँ जिल्लाका रूपमा रहेको थियो यस विभागमा हाल आठ जिल्लाहरू रहेका छन् जसका अन्ठाउन्न उपजिल्लाहरू रहेका छन् यहाँ रङ्गपुरी बासिन्दाहरूको बसोबास रहेको छ यो विभागको मुख्य आय स्रोतको बाटो भनेको कृषि र खेती हो जसमा डिभिजनकै अन्ठाउन्न पोइन्ट पचास प्रतिशत मानिसहरू संलग्न रहेका छन् प्रशासकीय रङ्गपुर विभागको सन् दुई हजार दस छब्बिस जनवरीका दिन स्थापना भएको थियो यस विभागलाई घोषित गर्दा यसमा आठ जिल्लाहरू समावेश थिए भने ती जिल्लाका अन्ठाउन्न उपजिल्लाहरू रहेका छन् यो विभागको कुल साक्षरता दर सडचालिस पोइन्ट नौ पाँच प्रतिशत रहेको छ जसमध्ये पुरुषको साक्षरता दर छ्यालिस पोइन्ट एक पाँच प्रतिशत रहेको छ भने महिलाको साक्षरता दर चौतिस पोइन्ट पाँच जिरो प्रतिशत रहेको छ रङ्गपुरको कुल क्षेत्रफल सोह्र हजार एक सय पचासी पोइन्ट जिरो एक वर्ग किलोमिटर रहेको छ रङ्गपुरको टोटल जनसङ्ख्या एक करोड छ लाख दस हजार नौ सय छपन्न रहेको छ यो डिभिजनका प्रमुख सहरहरू रङ्गपुर सैदपुर र दिनाजपुर रहेका छन् रङ्गपुरमा कल कौल कलेज हाजी मोहम्मद दानेश विज्ञान र प्रविधि विश्वविद्यालय रङ्गपुर मेडिकल कलेज रङ्गपुर क्याडेट कलेज बेगम रोकेया विश्वविद्यालय र बङ्गलादेश आर्मी युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी सैदपुर जस्ता प्रसिद्ध शैक्षिक संस्थाहरू रहेका छन् यहाँ आठवटा जिल्ला रहेका छन् दिनाजपुर कुरीग्राम ग्राम गाईबन्धा लाल मोनिरहात निलफामारी पञ्चगार रङ्गपुर र ठाकुर गाउँ रहेका छन् दिनाजपुरको कुल क्षेत्रफल तिन हजार चार सय चौवालिस पोइन्ट तिस वर्ग किलोमिटर क्षेत्रफल रहेको छ कुरी ग्रामको दुई हजार दुई सय पैँतालिस पोइन्ट जिरो चार वर्ग किलोमिटर क्षेत्र रहेको छ त्यसै गरी गाईबन्धाको दुई हजार एक सय उना असी पोइन्ट दुई सात रहेको छ लाल मुनिर हाटको एक हजार दुई सय सडचालिस पोइन्ट तिन सात एक वर्ग किलोमिटर रहेको छ निलफामारीको सोह्र सय त्रियासी पोइन्ट सत्तरी वर्ग किलोमिटर रहेको छ त्यसै गरी पञ्चारको चौध सय चार पोइन्ट छ तिन वर्ग किलोमिटर रहेको छ रङ्गपुरको दुई हजार चार सय पोइन्ट पाँच छ वर्ग किलोमिटर रहेको छ र रह ठाकुर गाउँको एक हजार सात सय एकासी पोइन्ट सात चार वर्ग किलोमिटर रहेको छ यसरी जोड्दा रङ्गपुर डिभिजनको कुल क्षेत्रफल सोह्र हजार एक सय चौरासी पोइन्ट उनान्सौ वर्ग किलोमिटर रहेको छ यो भूभाग सुगौली सन्धिमा नेपालले ने गुमाएको थियो र उत्तराखण्ड सिक्किम दार्जिलिङ लगायतका सम्पूर्ण क्षेत्रहरू फिर्ता हुँदाको दिन यो भूभाग पनि फिर्ता हुनेछ र नेपालको अर्को थप एउटा राज्य बन्नेछ चिनले आफ्ना विदेश मन्त्री छिन काङलाई पदमुक्त गरेको छ एक महिनादेखि सार्वजनिक रूपमा देखा नपरेका उनलाई मङ्गलबार उक्त पदबाट हटाइएको हो उनी सात महिना अघि मात्र विदेश मन्त्री नियुक्त भएका थिए यद्यपि चिनले काङलाई हटाउनुको आधिकारिक कारण र उनको अवस्थाबारे केही खुलाएको छैन चिनिया सरकारी समाचार संस्था सिन्हाका अनुसार उनको स्थानमा चिनिया कम्युनिस्ट पार्टीका विदेश मामिला प्रमुख वाङ इलाई नियुक्त गरिएको छ चीनका शीर्ष नीति निर्माताले उनलाई पदमुक्त गर्ने र वाङलाई विदेश मन्त्री बनाउने पक्षमा मतदान गरेका थिए जसलाई राष्ट्रपति सीले पनि स्वीकृत गरेका छन् काङको नियुक्ति अघि चिनको विदेश मन्त्री वाङ नै थिए गत डिसेम्बरमा विदेश मन्त्री भएका सन्ताउन्न वर्षीय काङ राष्ट्रपति सिजिनफिङको नजिकका सहयोगीको रूपमा परिचित थिए विदेश मन्त्री हुनुअघि उनी अमेरिकाका लागि चिनियाँ राजदूतका रूपमा कार्यरत थिए लामो समयदेखि सार्वजनिक रूपमा देखा नपरेपछि उनलाई पदमुक्त गर्न लागि अनुमान गरिएको थियो श्रीलङ्का भियतनाम र रुसका पदाधिकारीहरूसँग गत जुन पच्चिसमा बेजिङमा भेट गरेपछि उनी सार्वजनिक रूपमा देखा परेका थिएनन् अन्तिम पटक सार्वजनिक कार्यक्रममा उनी रुसी उपविदेश मन्त्री एन्ड्री रुदेन्को साथमा देखिएका थिए त्यसपछि गत जुलाई चारमा काङ र युरोपियन युनियनका विदेश नीति प्रमुख जोसेफ बोरेल बिचको भेटवार्ता चीनले रद्द गरेको थियो हालै चिन भ्रमण गरेका अमेरिकी उच्च अधिकारीहरूसँग पनि उनले भेट गरेका थिएनन् यस्तै इन्डोनेसियाको जकार्तामा भएको आसियन देशहरूको विदेश मन्त्रीको बैठकमा पनि उनी सहभागी भएनन् स्वास्थ्यका का कारण उनी उपस्थित हुन नसकेको चिनले बताएको थियो उनका बारेमा चिनिया विदेश मन्त्रालयले कुनै पनि जानकारी दिएको थिएन अनुभवी कुटनीतिज्ञका रूपमा काङलाई गत वर्ष विदेश मन्त्रीमा नियुक्त गरिँदा चिनिया राजनैतिक वर्गले आश्चर्य मानेको थियो छोटो समयमा नै उनले विदेश मन्त्रीमा छलाङ मारेको टिप्पणी भएको थियो राष्ट्रपति सिको विश्वासपात्र भएका कारण उनको नियुक्ति सम्भव भएको अनुमान गरिएको थियो उनलाई चिनिया कम्युनिस्ट पार्टीको उदयमान नेता मानिएको थियो सन् उन्नाइस सय अस्सीको उत्तरार्धदेखि उनले विदेश मामिला सम्बन्धी विभिन्न भूमिकामा रहेर काम गर्दै आएका थिए उनी चिनिया विदेश मन्त्रालयका प्रवक्ता पनि भएका थिए छिनलाई राष्ट्रपति सी आफैले अघि ल्याएका थिए उनलाई केही समस्या छ भने त्यसको असर सीलाई पनि पर्छ राष्ट्रपति सीले विदेश मन्त्रीमा सही व्यक्तिलाई छनौट गर्न नसकेको पनि सन्देश गएको छ कम्युनिस्ट पार्टी पत्रिकाका पूर्व सम्पादक तथा हाल अमेरिकामा बस्दै दे आएका देङ युबेनले भने पुनः विदेश मन्त्री भएका वाङ यसअघि सन् दुई हजार तेह्रदेखि दुई हजार बाइससम्म सोही जिम्मेवारीमा रहेका थिए यो साता दक्षिण अफ्रिकामा भएको तीव्र आर्थिक विकास गरिरहेका ब्रिक्स देशहरूको सुरक्षा मामिला सम्बन्धी बैठकमा पनि उनी सहभागी थिए यो बैठक अर्को महिना ब्रिक्स देशका शीर्ष नेताहरूको सम्मेलनको तयारी स्वरूप भएको थियो <स्यागी> चिनिया कम्युनिस्ट पार्टी सिपिसीका पोलिट ब्युरो सदस्य युवान च्याचुनले नेपालको तिन दिने भ्रमण गरी मङ्गलबार स्वदेश फर्किएका छन् चिनका राष्ट्रपति तथा सिपिसीका महासचिव सिजिन फिङका विश्वासपात्र युवान यहाँका राष्ट्रपति प्रधानमन्त्री सत्तारूढ दलका नेता प्रमुख प्रतिपक्षी दलका नेता उपसभामुख र अन्य दलका नेतासँग भेटवार्ता गरेर फर्किएका छन् कोभिड महामारीपछि दुई मुलुकबीच पातलो बनेको भ्रमण आदान प्रदानलाई पुनः सघन बनाउन नेता युवान आएका हुन् नेपाल भ्रमणका क्रममा युवानको छब्बिस सदस्यीय टोलीले केही पर्यटकीय सांस्कृतिक र पुरातात्विक क्षेत्र अवलोकन गरेको थियो उच्च तहका चिनिया नेता युवानको नेपाल भ्रमणले मुख्य चार सन्देश दिएका छन् जुन दुई सरकार सरकारबीचको सम्बन्धमा जोड पार्टीगत सम्बन्ध विस्तारलाई तीव्रता संसदीय मामिलामा सहकार्य र जनस्तरको सम्बन्धमा विस्तारसँग सम्बन्धित रहेका छन् नेता युवानले नेपाल चिन सरकारको सम्बन्धलाई थप बलियो बनाउन जोड दिएका छन् त्यसका लागि उनले आइतबार आइपुग्ने आई बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेललाई भेटे र त्यसपछि इटाली पुगेका प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भर्चुअल कुराकानी गरे त्यस अवसरमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्ध मजबुत बनाउने कुरा भएको थियो दुई मुलुक बीच ऐतिहासिक कालदेखि नै नेपाल र चीन असल छिमेकी रहेको र यस प्रकारका उच्च तहको भ्रमणले दुई देशको सम्बन्ध अझ सुदृढ बनाउन मद्दत पुग्ने विश्वास दुवै पक्षले व्यक्त गरेका थिए प्रधानमन्त्री दाहालसँग भएको भर्चुअल कुराकानीमा नेपाल चिन सम्बन्धलाई थप मजबुत बनाउनेदेखि सन् दुई हजार उन्नाइसमा चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणका बेला भएका समझदारी र सम्झौतालाई कार्यान्वयनमा लाने विषयमा छलफल भएको थियो नेता युवानले सीको भ्रमणमा गरिएका बाचालाई कार्यान्वयन गर्नुपर्ने उल्लेख गरेका थिए सिको नेपाल भ्रमणको दौरान विषबुधे समझदारी अर्थात् सम्झौता भएको थियो तीमध्ये केही विषय कार्यान्वयनमा गइसकेका छन् भने केही अझैसम्म कार्यान्वयनमा जान समेत लागेका छैनन् सीमा व्यवस्थापन प्रणालीमा नेपाल सरकार र चीन सरकार बीचको सम्झौता आपराधिक मामिलामा पारस्परिक कानुनी सहयोगका बारे सन्धि टनेल निर्माण सहयोग सम्बन्धमा अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास सहयोग एजेन्सी बीच सम्झौता जस्ता महत्त्वपूर्ण विषय कार्यान्वयनमा आउन सकेका छैनन् जसलाई चिनले महत्त्वका साथ चासो आएको छ नेता युएनले सभामुख देवराज घिमिरे र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटवार्तामा पनि सी भ्रमणका बेला भएका सम्झौतालाई कार्यान्वयनमा लान अनुरोध गरेका छन् कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेता युवानसँग आइतबार बेलुकी भएको भेटवार्तामा चिनले नेपाललाई आर्थिक सामाजिक एवं प्राविधिक विकासमा सहयोग गरेको उल्लेख गरेका थिए भू राजनैतिक मामिलाका जानकार गोपाल खनालका अनुसार यस भ्रमणमा विगतमा दुई सरकारबीच भएका सहमति र सहकार्यलाई कार्यान्वयनमा लान जोड दिएको देखिन्छ यो चासो हुनु स्वाभाविक हो हु। दुई सरकार बीच भएको सम्झौतालाई अघि बढाउनको लागि पहल गर्नुपर्दछ यो दुवै मुलुकका लागि फाइदाजनक विषय हो उनले भने युएनको भ्रमणका दौरान चिनले नेपालको विकासमा थप सहयोग बढाउँदै लैजाने सन्देश पनि दिएको छ चिनिया नेता युएनको भ्रमणको अर्को महत्त्वपूर्ण विषय थियो अन्तर्पाटी सम्बन्ध सन् उन्नाइस सय पचासको दशकमा सिपिसीले नेपालको कम्युनिस्ट पार्टीसँग सहकार्यको थालनी गरे पनि पञ्चायतकाल र संवैधानिक राजतन्त्रको अवधिभर दरबारसँग मात्र सम्बन्ध राख्यो तर गणतन्त्र आएपछि नेपालमा एउटा बलियो मित्रको साथ खोजेको चिनले सिपिसी मार्फत नेपालका दुई ठुला कम्युनिस्ट पार्टीलाई मिलाउन सन् दुई हजार महत्त्वपूर्ण भूमिका खेलेको थियो चिनकै सद्भाव र सहयोगमा नेपालका दुई पार्टीहरू एमाले र माओवादी मिलेर शक्तिशाली कम्युनिस्ट पार्टीका रूपमा नेकपा उदायु आन्तरिक विवादका कारण उक्त पार्टी लामो समय टिकिन र एमाले र माओवादी बिउम्तिए चिनले काठमाडौँमा नेकपालाई फुट्न नदिन प्रयत्न गरिरह्यो तर सफल भएन त्यसपछि चिनले रणनीति बदल्दै नेपालका कम्युनिस्ट पार्टी बाहेकका महत्त्वपूर्ण राजनीतिक दलहरूसँग पनि सम्बन्ध बढाउन सक्रिय बनेको छ नेता युवानले सोमबार काङ्ग्रेस सभापति शेरबहादुर देवबासँग भेटवार्ता गरेका थिए उक्त अवसरमा दुई पार्टी बीचको सम्बन्धलाई थप बलियो बनाउनु पर्नेमा दुवैले जोड दिए युवानले देवाललाई चीन भ्रमणको निम्तो पनि दिएका थिए यसअघि सिपिसी विदेश विभागका प्रमुख लिउ जिया चावले नेपाल भ्रमणको दौरान सुन्दरी जल स्थित बेपी सङ्ग्रहालयको भ्रमण गरेका थिए त्यसले चीन काङ्ग्रेससँग पनि सहकार्य गरेर अघि बढ्न खोजेको प्रष्ट पारेको छ नेता युवानले माओवादी अध्यक्ष दाहालसँग मात्र कुराकानी भर्चुअल गरेनन् आइतबार बेलुकी माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजु श्रेष्ठ महासचिव देव गुरुङ लगायत नेतासँग भेटवार्ता पनि गरे त्यसबेला सिपिसी र माओवादी बीचको सम्बन्धलाई अझ सक्रिय बनाउने विषयमा छलफल भएको थियो युवानको मङ्गलबार एमाले अध्यक्ष ओलीसँग च्यासल पार्टी कार्यालयमा भएको भेटवार्तामा पनि एमाले र सिपिसी बीचको सम्बन्धलाई बढावा दिने विषयमा कुराकानी भएको थियो नेता युवानले सोमबार नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायण मान बिजुसेसँग भेटवार्ता गर्दै सिपिसी र नेमकिपा सम्बन्धलाई मजबुत बनाउँदै लैजाने विषयमा कुराकानी गरे यस्तै चिनिया नेता युवानले भ्रमणका दौरान संसदीय सम्बन्ध विस्तार गर्ने विषयलाई पनि प्राथमिकतामा राखे उनले सोमबार सभामुख घिमिरेसँग भएको भेटवार्तामा नेपाल र चिनबीच संसदीय तहमा भ्रमणहरूको आदान प्रदान विस्तार हुँदै गएको उल्लेख गरे चिनको राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुले गत वर्ष नेपाल भ्रमण गरेका थिए दुई हजार उना असी बदहमा नेपालको प्रतिनिधिसभा र रा चिनको राष्ट्रिय बीच मैत्रीपूर्ण सम्बन्ध र सहयोग सुदृढ गर्न छ बुधे समझदारी भएको थियो तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र नेपाल भ्रमणमा आएका राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष लीले अन्तर संसदीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका थिए सोही समझदारी अनुसार गत महिना मात्र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेन्हाको नेतृत्वमा एउटा टोलीले चिनको भ्रमण गरेको थियो यस्तै चिनिया नेता युवानले आफ्नो यो भ्रमणमा जनस्तरको सम्बन्धलाई महत्त्वपूर्ण पाटोका रूपमा प्रस्तुत गरेका छन् उनले गरिबी निवारण कृषि क्षेत्रमा सहयोग पर्यटन विस्तार सांस्कृतिक पक्ष लगायतमा जोड दिँदै नेपाल र चिनबीचको सम्बन्धलाई बलियो बनाउनु पर्ने सन्देश दिएका छन् युवान नेपाल आएकै अवसर पारेर सिपिसीका नेताहरू माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाको क्षेत्र सिन्धुपाल्चोकमा पुगेर जनस्तरको सम्बन्ध बढाउन नयाँ कार्यक्रमको सुरुवात गरे उक्त क्षेत्रमा चीन दक्षिण एसियाली मुलुकहरू गरिबी निवारण तथा विकास सहयोग केन्द्रको जीवन्त गाउँ नमुना परियोजना सोमबार सुरुवात भयो सिनिया प्रतिनिधिहरूले सिन्धुपाल्चोको साङ्कागढी नगरपालिकाको कुबिन्डे गाउँमा जीवन्त गाउँ नमुना परियोजना सुरु गरेका हुन् हाललाई उक्त गाउँमा मात्र परियोजना थालनी गरे पनि भविष्यमा नेपालका अन्य क्षेत्रमा पनि अघि बढाउने चिनियाँ प्रतिनिधिले जनाएका छन् चिनले दक्षिण एसियाका अन्य मुलुकमा पनि उक्त कार्यक्रम गर्न लागेको छ नेता युवानले करिब चौध करोड रुपियाँ सहयोग पनि घोषणा गरेका छन् उनले सोमबार दिउँसो भक्तपुर दरबार स्क्वायर र पाँच मन्दिर भ्रमण भने साँझ बसन्तपुर दरबार स्क्वायरमा पुगे फ्रेन्ड अफ सिल्क रोड क्लब नेपालका महासचिव कल्याण राज शर्माले सामात्कारिक रूपमा गरिबी निवारण गरेको चिनले छिमेकी मुलुक सहित अन्य क्षेत्रमा समेत सहयोग गर्न चाहेको बताएका छन् चिनले छोटो समयमा चौध करोडभन्दा बढी जनसङ्ख्यालाई गरिबीबाट मुक्त गरिसकेको छ गरिबी, गरिबी निवारणका लागि कुन क्षेत्रमा के गर्दा ठिक हुन्छ त्यो गर्नुपर्छ भन्ने सल्लाह चिनले दिन्छ उनले भने चिनले नेपालमा पनि सम्भावना रहेका क्षेत्रमा लगानी र सहयोग गर्न चाहेको छ